मधुवनको एउटा अर्को श्रृंखलामा म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल। आज हामी समालोचनाको वरिपरि घुम्ती मार्छौं। आज मैले फरक फरक कोणबाट तीनजना व्यक्तिहरूलाई स्टुडियोमा आमन्त्रण गरेको छु। एकजना समालोचक जो अंग्रेजी साहित्यका पनि अत्यन्त गहिरो अध्येता र नेपाली साहित्यको पनि गहिरो अध्येता एकजना तन्नेरी जो विश्वविद्यालयमा अंग्रेजी पढाउनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, महेश पौडेल हामीसँग हुनुहुन्छ। पछिल्लो समयमा आफै कविता पनि लेख्दै कथा उपन्यासहरूमा पनि आफ्नो साधना निरन्तर राख्दै गरेको र समालोचनात्मक चेतसहित समालोचनाका श्रृंखलाहरू जारी राखेका अर्का एकजना तन्नेरी महेश क्षितिज। र यो समालोचनात्मक कर्मलाई पोर्टलहरूमा, वेबसाइटमा वा यसलाई चाहिँ फरक खालको यो वेब डिजाइन गर्दै आफू पनि कविता लेख्दै र त्यो प्रविधिसँग खेल्दै गरेको एउटा तन्नेरी के हामीले चाहेको हाम्रो विषयवस्तुको प्रक्षेपण प्रविधि निकट हुनु कति जरूरी छ वा प्रविधिले त्यो विषयवस्तुलाई कति सघाउँछ भन्ने विषयमा अनिल खतिवडा हामीसँग तीनजना तन्नेरीसँग फरक कोणबाट तर समालोचनाको केन्द्रमा उभिएर हामी बहस गर्छौं। तीनैजनालाई स्वागत छ। नमस्कार र धन्यवाद श्रोताहरूलाई, हाम्रो अभिवादन। तीनजना बीचमा बीचबाट शुरू गर्छु महेश पौडेलबाट। आजको नेपाली समालोचना भने हामी के बुझ्छौं? नेपाली समालोचनाले धेरै लामो एउटा युग पार गरेर आइसकेको छ र धेरै मौलिक कुराहरू नेपाली समालोचनाले स्थापित पनि गरिसकेको अवस्था छ र अहिलेसम्म हाम्रो गुरूहरूले र अग्रजहरूले स्थापित गरेको समालोचनाको राजमार्गमै अहिलेको तन्नेरी पुस्ता जस्तो हाम्रो पुस्ता पनि अगाडि बढ़िरहेको छ। एउटा शब्दमै टेकिहालौं, लामो युग पार गरेर आएको भन्नुभयो। जस्तो रामकृष्ण शर्माहरूले समालोचना गरे त्यो करिब समालोचना सचेतनाका साथ समालोचना आएको पनि करिब एक दशक एक शताब्दी भइसकेको अवस्था छ नेपाली साहित्यमा मोटामोटी लिखितै समालोचना आउन थालेको र सचेतनापूर्वक गरिएको समालोचना। सचेतना किन चाहिने? समालोचना सचेतना किन चाहिन्छ भने युगको सचेतना, भाषाको सचेतना र सिद्धान्तको सचेतना छैन भने समालोचना गर्न सकिन्न। त्यो समालोचना भनेको एउटा कस्तो भने त्यो एउटा प्रभाववादी समालोचना त गर्न सकिएला अथवा एउटा प्रारम्भिक एउटा समीक्षा गर्न सकिएला, एउटा इम्प्रेसन दिन सकिएला, तर समालोचना गम्भीर कुरा हो र सचेतना समालोचनाका लागि अनिवार्य शर्त हो। यस अर्थमा मैले एउटा सन्दर्भ भनौँ, दुईटा शब्दमाथि म सधैँ ठोक्किराख्छु, एउटा विहंगम दृष्टि, एउटा सिंहावलोकन। विहंगम दृष्टि, विहंग भनेको चरा, चरा माथि हुन्छ र उसले तल धरतीमा देख्छ र माथिबाट सबै देख्छ, एउटा विहंगम दृष्टिकोण। एउटा सिंहावलोकन भने सिंह बाह्र पाइला हेर्छ, फर्केर पछाडि केही छ कि भनेर हेर्छ, दुश्मन छैन भने फेरि अघि बढ्छ। समालोचना हाम्रो विहंगम छ कि सिंहावलोकन छ? त्यो दुवै प्रकारका छन्। त्यो त अब विशिष्ट कुन समालोचना कस्तो भनेर हेर्नुपर्ने हुन्छ। त्यो दुवै प्रकृतिको अभ्यास गरिएको छ नेपाली समालोचनामा र अरू अरू विविध प्रकृतिका समालोचना पनि छन्। जस्तो सिद्धान्तमा टेकेर गरिने समालोचना, एउटा जस्तो प्रारम्भिक एउटा इम्प्रेसन दिने खालको एउटा समीक्षा जस्तो समालोचना पनि गरिएको छ र सैद्धान्तिक अर्थात सिद्धान्तमा टेकिएर गरिएका समालोचनाहरू पनि छन्। थुप्रै अभ्यासहरू र सबै प्रकारका अभ्यासहरू भएकै छ नेपाली समालोचना। तपाईँ नेपालीमा र अंग्रेजीमा दुवैमा लेखिरहनु भएको छ निरन्तर र नेपाली पुस्तकहरूलाई, नेपाली पाठ्य सामग्रीहरूलाई साना रूपमा पनि र ठूलो भूमिकाय पुस्तकको रूपमा पनि अंग्रेजी अनुवादमा पनि तपाईँ समालोचक पनि हो र अनुवादक पनि हो र कवि पनि हो। तपाईँको अघिल्लो पुस्तासँग त्यतिकै राम्रो सम्बन्ध छ र पछिल्लो पुस्तासँग तपाईँ सन्धि एउटा पुल जस्तो, तपाईँ आफै कति रमाउनु भएको छ समालोचना? मेरा नेपाली समालोचनालाई हेर्ने केही दृष्टिकोणहरू छन्। जस्तो म सबै कुरासँग सन्तुष्ट पनि छैन, त्यही भएर पनि म समालोचनामा आफै यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर कराइरहेको हुन्छु, कार्यपत्र लेखिरहेको हुन्छु। मैले आफै संयोजन गरेर समालोचनात्मक गोष्ठी पनि हामीले धादिङमा केही वर्ष अगाडि 72 सालमा हामीले माघमा सम्पन्न गरेका थियौं, जसको सकृत सक्रियताका साथ संयोजन मैले आफै गरेको थिएँ। र एउटा युवालाई समालोचनाको गोष्ठीको संयोजन गर्नुपर्ने खाँचो कहाँबाट आयो त? किन यो के गर्न खोजिरहेको छ महेश पौडेल? घुमाइ फिराइ हाम्रो समालोचना पद्धति प्रक्रिया ठिक छैन भन्ने कुराको निष्कर्ष निकाल्नलाई त्यो खालको आयोजन? त्यो त्यसो पनि म भन्दिनँ, तर जे अभ्यास भइरहेको छ र हाम्रो जे अपेक्षा छ, हाम्रो अपेक्षा र यो गरिरहेको अभ्यासको बीचमा तालमेलको खाँचो चाहिँ जरूर छ। त्यो म आज पनि भन्न सक्छु डिटेलमा कि कहाँ कहाँ हाम्रो समालोचना चुकेको छ अथवा गरिनुपर्ने के थियो र के भएन र अहिले किन समालोचना.com को आवश्यकता परिरहेको छ। जस्तो हामी सिर्जना पनि गरिरहेका छौं, सिर्जनालाई एकातिर थन्क्याएर हामी समालोचनामा पनि किन लागिरहेका छौं, राजमार्गमा किन बहस गरिरहेका छौं? निश्चित रूपमा नेपाली समालोचनामा केही न केही पूर्ति गर्नु जरूरी छ र त्यसका लागि चाहिँ हामी कटिबद्ध भएर आएका हौ। तपाईँसँग दुईटा प्रश्न मेरो अहिले छलफलमै बाँकी छन्, म फर्केर आउँछु। एउटा, हामी कहाँ चुकेका छौं, चुकेको कुरा पनि तपाईँलाई सुन्नु छ। तपाईँले सन्दर्भवश उठाउनुभयो समालोचक.com, त्यसको आवश्यकता के हो भन्ने कुरा नै आउँछ। यो दुईटा कुराको उत्तर तपाईँसँग खोज्नु अघि म क्षितिजकोमा आएँ।
उमेरले पनि अनुभवले पनि र सक्रियताले पनि महेश पौडेल भन्दा पछिल्लो पुस्ताको महेश क्षितिज उहाँले जे भन्नुभयो नि त्यो कुरामा थप्ने कुरा के हो हैन अब रामकृष्ण शर्मादेखिका समालोचनालाई आधार मानेर हामीले समालोचना गरिरहेका छौं अहिले अब युवा पुस्ताहरूले पनि समालोचनामा राम्रै भूमिका निर्वाह गरिरहेका छन् जस्तै अब अंग्रेजी साहित्य पढेर त्यसपछि नेपाली साहित्यमा समीक्षा समालोचना गर्नेहरूको भीड पनि छ त्यसै गरी नेपाली साहित्य पढेर भनौँ न पाश्चात्य साहित्यलाई पनि बुझेर पनि समीक्षा समालोचना गर्नेहरूको पनि भीड त्यति नै छ अब समीक्षा समालोचना भन्ने कुरा अलिकति अघि हजुरले पनि भन्नुभयो विहंगम दृष्टि हो एउटा त्यसलाई हेर्ने तरिका हो समालोचना भनेको शब्द गन्ने गेडा गन्ने मकैका गेडा गन्ने जस्तो कुन कवितामा के छ कहाँ गीतमा चाहिँ कति छ त्यो गर्ने पुरानो परम्परा जुन छ त्यसैलाई पनि अहिलेको जुन समालोचकहरूले ल्याइरहेका छन् त्यो विरूद्ध पनि हामी अगाडि बढ़िरहेका छौं नेपाली साहित्य समालोचनामा पुरानो प्रवृत्ति छ पुरानो मान्यता छ त्यो पुरानो मान्यता नै अहिलेसम्म पनि हावी भइरहेको विश्वविद्यालयका पुरानो मान्यता भन्नाले के हो पुरानो मान्यता जस्तो हामी कुनै पनि कृतिलाई हेर्छौ कुनै पनि कृतिलाई हेर्दाखेरि त्यहाँभित्र ध्वनि के छ रस के छ अलंकार के छ यिनै कुराहरू मात्रै खोजिने भइए समालोचनामा तिनै कुराहरू खोजिसकेपछि अहिले अब नयाँ चाहिँ कुरा के छ त पाश्चात्य साहित्य सिद्धान्त अनुसार आएका समालोचना पद्धतिहरू के छन् त भन्ने कुराहरू अपडेट नै नभएको स्थिति पनि छ कतिपय अवस्थामा यसो भन्दाखेरि जो आफूलाई समालोचक रूपमा अहिले उभ्याइरहनु भएको छ र जो समालोचक रूपमा परिचित हुनुहुन्छ उहाँहरूले पूर्वीय पनि पाश्चात्य पनि साहित्यको सिद्धान्तको बारेमा ज्ञान नराखेर सिद्धान्तको आधारमा नउभिकन लहर र प्रभावमा लेखे समालोचना गर्नु निष्कर्ष त्यो पनि एउटा हो पनि अर्को होइन पनि के चाहिँ मान्यता हुन्छ भने बिरालो बाँधेर फेरि पनि त्यही श्राद्धे गर्ने परम्परा नेपाली डिपार्टमा छ केही नयाँ सिद्धान्तहरू आएका हुन् सरहरूले पनि बुझेका पनि हुन् बुझेर पनि अब त्यसलाई चाहिँ यसमा कुनै पनि अध्ययन नै भएको छैन भनेर हामी जस्ता युवाहरूलाई गर्न दिनु हुँदैन मैले एमफिल पढ्दाखेरि सबाल्टन सिद्धान्तमा थेसिस गर्छु भनेर प्रपोजल गर्दा पनि यसमा सकिँदैन यो अंग्रेजीबाट ल्याएको हो कसरी के गर्ने भन्ने कुरा आएको थियो विवादकै रूपमा तर पनि म झेल्न सक्छु यो मैले गर्ने हो म क्षमता राख्छु भनेर मैले गर्न त्यो गरेँ मैले अब पछिल्लो चरणमा फेरि बडी पोलिटिक्स यी अनेक आसन अभिघात आएका छन् अनेक भूमण्डलीकरणहरू आएका छन् यी सिद्धान्तहरू कतिपय अवस्थामा त्रिभुवन विश्वविद्यालय जो नेपाली डिपार्टमेन्टमा हुन्छन् सरहरू उहाँले बुझेर पनि यिनीहरूले सक्दैनन् यिनीहरू गर्न सक्दैनन् भन्ने सतै कुरा गरेर पनि हामी यो जस्ता पछिल्ला चरणका युवाहरूलाई छुच्चो एउटा शब्द प्रयोग गर्ने हो भने गम्भीर अध्ययनको लागि अल्छाई गर्ने र परम्परागत ज्ञानहरूको बर्को ओढेर आधुनिक लेखनलाई चाहिँ छोप्ने खालका प्राध्यापकहरूको मारमा तपाईँको पुस्ता हो मेरो पुस्ता हो र हामी त्यही पुस्तालाई नै हामीले नै यो सपोर्ट गर्छौं भन्ने चाहिँ होइन हामी चिर्छौं भन्नाले अब यी चरण यी कुराहरू आइसकेका छन् समालोचनामा पनि पुरानै परम्परा जस्तो छैनन् भनेर हामी पत्र पत्रिकामा लेख्छौ विविध भनौँ न वेबसाइटहरूमा लेख्छौ त्यसैको क्षतिपूर्ति भनौँ न हामी चाहिँ यसरी आउँदैछौ है भनेर हामीले समालोचना.com गरेका छौं र अहिले पनि हामीले त्यही अनुसारले गरिरहेका छौं जस्तै नारीवादमा भनौँ न माथिल्लो चरणमा बसेका जुन नारीहरू हुनुहुन्छ पुरूषहरू हुनुहुन्छ नारीवादलाई जसरी उहाँहरूले बुझ्नु भएको छ पुरूषलाई गाली गर्नु नारीवाद हो भन्नुभएको छ अब सबाल्टन भनेको चाहिँ अलिकति जो दुःख पाएको छ त्यो चाहिँ सबाल्टन हो भन्ने बुझ्नु भएको छ होइन त्यो सिद्धान्त मान्छेले सतही रूपमा मात्रै बुझिरहेका छन् गम्भीर रूपमा बुझेका छैनन् भन्ने तरिकाले हामी आउनको लागि अब हामी यो समालोचक.com तरिकाले पनि हामी आउन खोजिराखेको अवस्था पनि यसको तपाईँको उद्देश्य र यसको प्रभाव के होला म पछि फर्केर आउँछु म अनिल खतिवडाको उहाँ आएँ समालोचक.com शुरू गर्नुपर्छ भनेर उहाँहरू दुईजनाले प्रस्ताव गरेर तपाईँले यसको डिजाइन गर्दा तपाईँले बुझेको समालोचना म पनि साहित्यमा अलिकति रुचि राख्ने मान्छे भएको हुनाले समालोचना अब जस्तो अब मैले त अब सायद सिद्धान्त हेर्दा केही पनि पढेको छैन म आइटीको विद्यार्थी अब मैले बुझेको समालोचना चाहिँ जस्तो कुनै अब कुनै एउटा लेखमाथि कुनै रचनामाथि हेरिने दृष्टिकोणहरूलाई चाहिँ समालोचना भनिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यसलाई प्रविधि तपाईँले आइटीको पनि कुरा गर्नुभयो आज तपाईँलाई हामीले त्यो कोणबाट पनि तपाईँसँग केही कुरा गर्न पनि चाहेका हौँ यो टेक्स्ट हो नि पाठ्य जुन हो नि त्यो आइटीसँग
प्रविधिसँग कतिको मैत्री हुनुपर्छ? अब अहिलेको जमाना ठ्याक्कै अहिलेको टाइम भनेको चाहिँ डिजिटल वर्ल्ड भन्छौँ हामी. जस्तो नर्मल्ली अब टेक अब रिटर्न डकुमेन्टहरू अब पेपरहरू बिस्तारै अब निक्लिँदैन सायद, किनभने अब हामी न्युज पेपरहरू पत्रिकाहरू पनि घरमा जस्तो डिजिटली पढ्ने चलन छ. किन जस्तो अब जस्तो धेरै कुराहरू जस्तो अब जस्तो बुकहरू पनि पीडिएफमा अब आउने चलन भइरहेछ. जस्तो अब वर्ल्डमा टेक्स्ट बुक भन्दा पीडिएफ बढी बिक्री भइरहेको छ. त्यसैले अब डिजिटल वर्ल्डको जमानामा चाहिँ जस्तो हामी हरेक फिल्डलाई चाहिँ डिजिटल गर्दै लैजाउँ. जस्तो पत्रिका डिजिटल आउँदैछ, जस्तो बुकहरू डिजिटल आउँदैछ, र यो जस्तो ठ्याक्कै नेपालमा चाहिँ समालोचनाको लागि डिजिटल कुनै पनि प्लेटफर्म थिएन, मात्र समालोचनाको लागि चाहिँ जस्तो अरू अरू पत्रिकाहरूले निकालिरहेको थिए, जस्तो ठुल्ठुलो पत्रिकाहरूले निकालिरहेको थिए, तर ठ्याक्कै समालोचनाको लागि नभएको हुनाले चाहिँ मैले त्यो कमी महसुस गरेर अनि त्यस डिजाइन गरेको. तपाईँलाई समालोचक.com निर्माण गर्दा के गर्नुभयो, त्यसको विशेषता के हो? समालोचक.com डिजाइन नै अलिक तपाईँले धेरै बनाउने वेब पेजहरू मध्ये त्यो एउटा पाँचवटा दसवटा पन्ध्रवटा बीसवटा बनाउनु भयो भने छैटौं एघारौं सोह्रौं एक्काइसौं हो कि त्यो अरूभन्दा फरक हो? होइन, यो अलिक फरक छ. जस्तो यसको यसमा युज भएको प्रविधिहरू पनि जस्तो मैले चाहिँ पहिलो कुरो त जस्तो हामी यो ठ्याक्कै नेपालको लागि भनेर हामीले बनाएको हुनाले यसको जस्तो ठ्याक्कै यसको डाटा सेन्टरहरू पनि नेपालमै राखेर जस्तो यो नेपाली बेस सर्भर मतलब होस्टिङ भइरहेछ, त्यही भएर यो नेपालबाट चाँडो खुल्छ. र अर्को हामीले प्रविधि के प्रयोग गरेको छ भन्दाखेरि अहिले नयाँ आएको प्रविधि हो फेसबुक इन्स्टान्ट आर्टिकल, जसमा चाहिँ ठ्याक्कै फेसबुक युजरहरूले चाहिँ त्यसलाई क्लिक गरेको भरमा एकै सेकेन्डमा त खुल्छ. जस्तो त्यो चाहिँ जस्तो फेसबुकै डाटा बेसमा बस्छ हाम्रो डाटाहरू, र त्यो भएको कारणले उनीहरूले जस्तो युजरहरूले चाहिँ जस्तो आफ्नो डिफ्रेन्ट डाटा युज नगरेर फेसबुक प्याकेजबाटै त्यो साइट ब्राउज गर्न सक्छन्, र उनीहरूले सस्तोमा जस्तो एकदमै मिनिमम कस्टमा त्यो ब्राउज गर्न सक्छन् भनेर त्यो टेक्नोलोजी प्रयोग गरेर मैले बनाएको त्यसको. तपाईँले आफूले गरेका काममा यसमा नयाँ चाहिँ कस्तो लाग्यो? अब नयाँ चाहिँ अब जस्तो जियो तपाईँले वाह मैले गरेँ भन्ने चाहिँ के हो? अब जस्तो हामीले यसरी यो अगाडि बढ्छ भन्ने मैले सोचेको थिइनँ स्टार्टिङमा. जस्तो अब मान्छे कति प्रतीक्षामा रहन समाज.com भन्ने चाहिँ जस्तो हामीले लन्च गरेको भोलि पर्सिपल्ट नै हाम्रो त्यो भिजिटहरू हेर्दाखेरि जस्तो एराउन्ड 5,000-6,000 भिजिट चाहिँ एकै दिनमा आइरहेको थियो, अनि त्यसपछि बढ्ने क्रममा छ त्यो. त्यसपछि त ठ्याक्कै मान्छेहरू यस्तो खालको पोर्टलको प्रतीक्षामा छन् भन्ने कुराले चाहिँ मलाई एकदम खुसी लागेको थियो, किनभने मैले यो हिसाबले अगाडि बढ्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ. तपाईँलाई यसरी सहज हुने गरी फेसबुकबाट क्लिक गर्दा जान सक्ने, थोरै पैसामा क्लिक गर्न सक्ने, सहज रूपले पहुँच हुन सक्ने, तर नेपाली परिवेशमा अझ सहज हुने गरी भन्नु दुई तिनवटा महत्वपूर्ण कुरा भन्नुभयो नि, तपाईँलाई यस्तो बनाउनु पर्छ भने तपाईँ कन्सेप्टको शुरूआत कसरी भयो? अब यो भर्खरै आएको कन्सेप्ट हो. यो जस्तो फेसबुक स्टार्ट आर्टिकल पनि भर्खर अहिले नयाँ पत्रिकाहरूले प्रयोग गरिरहेछन्. जस्तो ठ्याक्कै मलाई चाहिँ के लाग्यो भन्दाखेरि जस्तो हाम्रो मेन रिडर जस्तो नेपालमा चाहिँ फेसबुक चलाउँदाखेरि नर्मली फेसबुक प्याकेज लिएर चलन छ, अनि त्यसपछि फेसबुक प्याकेजमा र त्यसबाट एक्सटर्नल वेबसाइटमा जानलाई चाहिँ अर्को जस्तो अर्को प्याकेज लिनुपर्ने हुन्छ अथवा अर्को ब्यालेन्स युज गर्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ नहोस् त्यसले गर्दाखेरि हाम्रो भिजिटर कम हुन्छ, र मान्छेले पढ्न खोज्दा खोज्दै पनि फेसबुक प्याकेज भन्दा बाहेकको प्याकेज लिएको छैन, म त चलाउन सक्दिनँ अथवा पढ्न सक्दिनँ भन्ने उनीहरूले त्यो नहोस् भनेर चाहिँ मैले त्यो सिस्टम इन्टिग्रेट गरेको. सामान्यतया साधारण पाठकहरूको यसमा पहुँचमा त्यो सहजताको कारणले बढेको जस्तो लाग्छ कि लाग्दैन? त्यो त अभियसली बढेकै हुन्छ. जस्तो अब पहिला अरू जस्तो पहिला मैले धेरै वेबसाइट बनाएको छु, त पहिला वेबसाइटहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो यसमा त्यो सिस्टम हालेको थिइनँ मैले, किनभने त्यो त्यसले गर्दाखेरि मान्छेलाई त्यो चलाउन गाह्रो भयो. त्यसपछि यो हामीले यो हालेको हुनाले यसको चाहिँ भिजिटहरू एकदम बढिरहेको छ. जस्तो अहिलेको लागि जस्तो 10-15 हजार भिजिट चाहिँ हाम्रो मिनिमम भइरहेको छ एभरेजमा, त्यो भनेको एकदमै राम्रो हो जस्तो लाग्छ. यो प्रविधिसँग जोडेँ मैले होइन, महेश पौडेलजीकोमा आएँ, प्रविधिले दिन सक्ने सहजतामा मैले खेलेँ भनेर एउटा आइटीको विद्यार्थी जो आइटीमै आफ्नो क्यारियर बनाउनु खोजेको र धेरै वेबसाइटहरू बनाएको मान्छेले अनिल खतिवडाले भन्नुभयो, तपाईँलाई यो बाटो किन चाहियो? तपाईँ अंग्रेजीमा लेखिरहनु भएको छ, नेपालीमा लेखिरहनु भएको छ, एकदम चर्चित तपाईँको म्यागजिनहरूमा तपाईँको आर्टिकलहरू छापिरहेछ, तपाईँ एकदम सबैको रोजाइमा पर्नुहुन्छ, तपाईँले लेखेपछि आज लेखेपछि भोलि छापिहाल्छ, तपाईँको पुस्तकहरू पनि छन्, तपाईँको अनुवाद गरेर ठूल्ठूला पुस्तकहरू पनि छन्, तपाईँलाई यो वेबको बाटो चाहियो किन? यसका थुप्रै कारणहरू छन्। जस्तो मैले मेरो सहजतामा मेरो छापिने र मेरो नाम चल्ने कुरासँग मेरो रहर सीमित भएन। मलाई के लाग्यो भने मैले न्याय गर्नुपर्ने धेरै स्रष्टाहरू छन्। म देशमा कुदिरहन्छु, नेपालगंजमा वर्षौं वर्षदेखि साहित्य साधना गरेका कोही मान्छे म भेट्छु, त्यसै गरी डोटीमा भेट्छु, त्यसै गरी इलाममा भेट्छु, र अहिलेको त सेलिब्रिटी भनिएका नामहरू ती नहोलान्, तर निश्चित रूपमा नेपाली साहित्यमा उहाँहरूको योगदान छ। उहाँहरूको बारेमा समालोचना अहिले लेख्यो भने अहिलेका पत्रिकाहरूले छाप्दैनन्, यी पत्रिकाहरूको एउटा आफ्नो सीमा हुन्छ।
छ महिनाभित्र छापिएको अथवा चलन चल्तीमा रहेको अलिकति सेलिब्रेटेड भएको अथरहरूको लेख्यो भने इन्स्टेन्टली छापिन्छ। तर 15-20 वर्ष अगाडि गजल निकालेको र केही योगदान गरेको मान्छेको बारेमा मैले फेरि लेख्न चाहे भने यी पत्रिकाहरू मेरो लागि त्यति सहज प्लेटफर्महरू हुँदैनन्, म कहाँ जाने। दोस्रो कुरा, अहिले चाहिँ धेरै नेपालीहरू नेपालमा मात्रै सीमित छैनन्, धेरै बाहिर पनि छन् र ती बाहिर भएका मान्छेहरूलाई उनीहरूसँग पनि सम्बन्ध सूत्र बनाउने र एकै छिनमा मेरो समालोचना अथवा हाम्रो टिमको समालोचना र उहाँहरूलाई जोड्ने हो भने त हामी डिजिटल्ली जानै पर्यो, प्रविधिमा जानु पर्यो। तेस्रो कुरा चाहिँ के भने, पेपरमा प्रकाशित हुने एउटा पत्रिकाको त पेज संख्या शब्द संख्याको सीमा हुन्छ, तर एउटा डिजिटल वेब पत्रिकाको सीमा हुँदैन। एकै दिनमा मैले 5-7-10 समालोचना अथवा समीक्षा लेख्न सक्छु अथवा संकलन गर्न सक्छु भने यो अहिले छाप्छु यो अर्को हप्ता छाप्छु भनिरहनु पनि जरूरी भएन, इन्स्टेन्टली जान सकिन्छ। त्यसले गर्दाखेरि यसको आर्काइभ पनि ठूलो छ, यसको पहुँच पनि ठूलो छ। त्यसो कुरा अरूतिर गर्न केही कुरा पाठक पनि ओभियसली ठूलो हुन्छ, सबैको हात हातमा मोबाइल छ र मोबाइलमा इन्स्टेन्टली खुल्ने, अघि जस्तो अनिल भाइले भन्नुभयो तुरन्तै मोबाइलमा पनि यो खुल्छ। तेस्रो कुरो, चौथो कुरो, मलाई भन्न मन लागेका कुराहरू त्यति सहज तरिकाले अरूतिर म जहाँ भन्न सक्दिन, samalochana.com त हाम्रो हो नि, या त म भन्न सक्छु नि, मलाई पूर्ण फ्रिडम स्वतन्त्रता पनि छ, त्यो स्वतन्त्रता पनि चाहिएको पनि थियो र त्यस हिसाबले यसको संरचना गरिएको। भर्खर थोरै समय भयो, अनुभवको बारेमा त 2-3 हप्तामा कति भयो भनेर विश्लेषण गरिहाल्ने बेला भएको छैन होला, केही महिना सकिएपछि त्यसको प्रभावको विषयमा फेरि बहस गरौंला, यो बहस गर्न जरूरी विषय पनि हो, म यसलाई पछ्याइरहन्छु। तपाईँलाई कस्तो लागिरहेछ? म त अत्यन्तै उत्साहित छु। अघि अनिल भाइले भन्नुभयो हामीले लन्चिङ गरेको 1-2 अगाडि हामी यसरी लन्चिङ गर्दैछौ भनेर अलिअलि हल्ला गरेका थियौं सामाजिक सञ्जालहरूमा, र लन्चिङ गरेको साँझ यसको 15,000 भन्दा पनि बढी भ्यू एकै दिनमा आयो। मैले पनि सोचेको थिइनँ, किनभने समालोचना अलिकति रूख हो, अलिकति शुष्क विधा हो, यो गीत संगीत जस्तो होइन, सबैको हृदय छुने कुरा छैन, यो त मस्तिष्क विलास हो समालोचना त। त्यसले गर्दा यो मस्तिष्क विलासवाला कुराहरूमा मान्छेको चासो हुँदैन कि के कसो हुने हो, यो सामान्य एउटा वेबसाइट जस्तो हुन्छ कि भन्ने मलाई डर थियो। तर जुन दिन हामीले लन्च गर्यौं र भोलि बिहान गएर हामीले त्यो रेकर्ड ट्रेक गर्दाखेरि 15,000 भन्दा पनि माथि छ भ्यू भनेपछि त हामी उत्साहित भइहाल्यौं। त्यसपछि हामीले हरेक दिन केही न केही अपडेट गरिरहेको, जस्तो आज हामी रेडियोमा छौं, आज बिहान पनि हामीले अपडेट गरेका छौं केही नयाँ कुराहरू, भरे बेलुका घर गइसकेपछि पनि हामी गर्छौं र भोलि पनि गर्छौं, र यो निरन्तर हामी यसमा चाहिँ लागिरहन्छौं। र अहिले चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ धेरै उत्साहवर्धन हुने कुराहरू चाहिँ हामीसँग, सामान्यतया उत्साह जति माथि आउँछ नि साढे उत्साहबाट हामी एउटा शब्द अलि नमिठो होला स्खलित हुन्छौ, तपाईँ उत्साह बचाइराख्नको लागि तपाईँको ब्याकअप। म अलिक फरक प्रकृतिको मान्छे छु र म 15 वर्ष भयो नेपाली साहित्यमा सकि नसकि लागेको जानी नजानी, र मेरो उत्साह घटाउनका लागि धेरै कामहरू पनि भएका छन् चोक चोकहरूमा, दोबाटोहरूमा, गल्लीहरूमा, विश्वविद्यालयमा, बाहिरभित्र, तर केहीले पनि कहिले पनि नछोएको म एउटा मान्छे त घमण्डका साथ भन्छु, म जस्तै दुःख पर्दा पनि जस्तै सुख पर्दा पनि नमात्तिएको मान्छे, मसँग छ योजना, यसलाई कसरी स्थिर तरिकाले एकदमै यसलाई चाहिँ बडो स्थित प्रज्ञ भएर हामीले कसरी यसलाई अगाडि बढाउँछौ भन्ने कुराको आफ्नै योजना छ। samalochana.com स्खलित हुँदैन। महेश क्षितिज, सबाल्टर्न पढेको विद्यार्थी, एमफिलको थेसिस पनि त्यही हो होइन, यो महेशजीको भनाइअनुसार चाहिँ प्रसारणको पनि र प्रकाशनको पनि मेन स्ट्रिममा आउन नसकेको, स्पेस नपाएको स्वभावले सबाल्टर्न जस्ता मान्छेहरूलाई पनि ठाउँ दिनु खोजेर छ होइन, पक्कै पनि तपाईँ हाबी भाव क्या त्यसले पनि राख्छ। जस्तै अब यो samalochana.com जन्म पनि त्यसरी नै भयो, जस्तै अब अरू साहित्यिक पत्रिकाहरू छन्, विविध प्रकारका छन्, आफ्ना आफन्तले छापिराखेका हुन्छन्, अनि एकचोटि हामी ट्युबबाट आउँदाखेरि महेश सरसँगै आउँदाखेरि बानेश्वरमा होला सायद, त्यतिखेर मैले नै एउटा प्रस्ताव राखेको थिएँ, हामी पनि एउटा समालोचनाको चाहिँ पत्रिका निकालौं न हो भने, मैले तपाईँले राम्रो कुरा गर्नुभयो, पत्रिका होइन अनलाइन पोर्टल चाहिँ चलाउ भन्नुभयो उहाँले, अनि त्यस पछाडि हामीले हो त्यसो गर्दा चाहिँ झन् राम्रो हुन्छ, समालोचना नै भनेर त कुनै अनलाइन पनि छैन, पत्र पत्रिका पनि छैनन् होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी गयो भने अब अहिले अब प्रविधि सूचना प्रविधिको समय छ, हामी गोजीमा बोकिरहेछौ संसारलाई, त्यो भएपछि सबै एउटा कुरा, महेश क्षितिजलाई मैले चिन्दाखेरि अलि धेरै पुस्तकहरू संग्रह गर्ने, अलि धेरै पुस्तकहरू पढ्न खोज्ने, अलि धेरै पुस्तकहरूलाई फरक फरक कोणबाट हेर्न खोज्ने एउटा तन्नेरी भन्ने अर्थमा बुझेको, तपाईँको एमफिल पनि त्यसैमा सबाल्टर्नमै भयो र सायद तपाईँ पीएचडी पनि त्यसैमा गर्नुहुन्छ, अहिले तपाईँ जस्तै पुस्ताका मान्छे पनि लहरमा लेखक हुने, लहरमा समालोचक हुने खालको छ कि तपाईँसँगै विश्वविद्यालय सकेर आएका मान्छेहरूमा गम्भीर चेतना पनि छ, अलिकति साथीहरूलाई मन दुखे दुखोस् खुलेर भन्नुहोस्। दुइटै छ,
दुईटै छ अघिल्लो पुस्तासँग म आफै एङ्कर हुनाले मैले त्यो भन्नु सुहाउँछ सुहाउँदैन अघिल्लो पुस्ताका समालोचकहरूसँग मेरो पुस्ताका कुनै साहित्यकार पनि खुसी छैन उहाँहरूको दैलोमा किताब पुर्याइदिएको किताब उहाँले बाध्यताले पढ्नुभन्दा बाहेक समाजमा कस्ता पुस्तक आएर कस्तो लेखिया छ भन्ने कुराको ट्रेन्ड छैन भन्ने आरोप छ तपाईँ पुस्ताले के हेरिरहेछ अब यस्तो छ अब लेखकहरू छन् लेखिरहेछन् समालोचकहरू पनि छन् लेखिरहेछन् कतिपय अवस्थामा चाहिँ मान्छेले उचालिरहेका छन् बजारीकरण भइरहेको छ उपभोक्तावाद लागू हावी भएको छ लेखकहरू पनि आफ्ना आफन्त हुन् यिनीहरू भनेर अलिकति जुन बुझेको हुँदैन लेखकले त्यसलाई चाहिँ अब उचालिदिने छपाइदिने त्यो गर्दाखेरि चाहिँ अलिकति राम्ररी साहित्यलाई बुझेको मान्छे पनि छायामा परिरहेको अवस्था अब सवालटनको कुरा आइहाल्यो फेरि त्यहाँ पनि होइन अब के छ भने नातावाद कृपावाद जुन हामी बुझिरहेछौ नि त्यो कुरा पनि साहित्यमा पनि छ यहाँ पनि राजनीति छ अब जस्तो अब जो चाहिँ राम्ररी राम्रो लेख्छ कथा लेख्छ कविता लेख्छ उपन्यास लेख्छ उसको कृतिको चाहिँ मूल्याङ्कन हुँदैन तर अलिकति है हावातालको भरमा चाहिँ यो चाहिँ मेरो आफन्त हो यस्तो हो उस्तो हो गरेर सबैले अब त्यो बढाइ चढाइको हिसाबले त्यसरी आएको त्यो पनि छ र अब अघि हजुरले भन्नुभएको छ अब एक थरी त्यस्ता पनि छन् अर्को थरी अर्का थरी पनि अब त्यसको विपक्षीमा लेखिरहेका छन् जो चाहिँ त्यसको चाहिँ अर्को सवाल्टन म पनि हो मैले कसैको खुट्टा म लिन होइन कसैलाई मेरो यो छपाइदे मेरो यो राम्रो छ यसो भने भनिन होइन हामी चाहिँ आफ्नै तरिकाले गरिराख्यौं आफ्नै तरिकाले चलिराख्यौं हो बजारले नचिन्ला होइन तर पनि संघर्ष जारी नै छ अघि महेश्वरले भने जस्तै यसमा महेश क्षितिजको समालोचनालाई हेर्ने दृष्टिकोण नयाँ छ र म नयाँ दृष्टिकोणले नयाँ ढंगले समालोचना गर्छु भन्ने चेतनाले यो उत्साह आएको हो कि आफ्नो स्पेस नपाएको प्रतिक्रिया स्वरूप आएको स्पेसै त नपाएको होइन स्पेसै त नपाएको त होइन संघर्ष गर्ने हो एक दिन न एक दिन त देख्छ दुनियाँले होइन नयाँ गर्ने नेपाली समालोचनामा पनि केही फरक पनि आओस् न एउटा अहिलेदेखि मैले उठाएको एउटा प्रश्न भएको थियो समयले दुई महेश पौडेलजीकोमा गए केही ठाउँमा समालोचनामा हामी चुकेका छौं भन्नुभएको थियो नेपाली समालोचनामा चाहिँ धेरै जस्तो कृति र कृतिपरक समालोचना र समीक्षा बढी भयो कुनै एउटा मौलिक सिद्धान्त प्रतिपादन गर्ने काम भएन पहिलो कुरो यो नेपालीहरूले मौलिक रूपले स्थापित गरेको अनुसन्धान अथवा अध्ययन पद्धति हो भनेर नाम लिनलाई कुन पद्धति छ हामीसँग जस्तो तपाईँ नवसमालोचनावाद भन्नुहोस् पश्चिमबाटै आयो तपाईँ नारीवादी समालोचना पश्चिमबाटै आयो मनोवैज्ञानिक समालोचना पश्चिमबाटै मनोविश्लेषण पश्चिमबाटै आयो अरू के धेरै छन् यस्तो नाम लिन सकिन्छ जस्तो इको क्रिटिकल क्रिटिसिजम पश्चिमबाटै आयो अनि उत्तर संरचनावाद पश्चिमबाटै आयो संरचनावाद पश्चिमबाट र विश्वका हरेक मुलुकहरूले आफ्नो समालोचनात्मक पद्धति बनाइरहेको बेला हामी यसरी चुक्नु हुने थिएन हामीले एक शताब्दी पार गरेका छौं हामीसँग केही चाहिँ आइडिया छ हामीले अलि लामो काम गर्न सक्यौं भने त्यो पनि हामी विकास गर्ने गर्दछौं दोस्रो कुरा अघि महेश क्षितिजले पनि भन्नुभयो हामी नारीवादी समालोचना भन्छौं र नारीवादी समालोचनाका पश्चिमी सिद्धान्तका केही अवधारणाहरू छन् म खटखटेर 10 अवधारणा भन्न सक्छु 11 अवधारणा हामीले थपेको खोइ किन भनेको भन्दाखेरि हाम्रो पुरूष नारी नेपाली समाजको स्ट्रक्चर अनुसारको सम्बन्ध बिल्कुल फरक छ जो भारतीयको जस्तो छैन जो बेलायतीहरू हुन्छन् उनीहरूको बिल्कुल फरक छ बेलायतीहरूले उनीहरूको सामाजिक संरचनाका हिसाबले नारीवादी समालोचना डेभलप गरे त्यही ल्याउँदै कपी पेस्ट गरेर टाँच्नु हुँदैन हामी कहाँ नारीलाई हेर्ने दृष्टिकोण फरक छ हामी कहाँमा नारीको जस्तो शास्त्रीय तरिकाले नारीलाई हेर्ने दृष्टिकोण फरक छ सामाजिक तरिकाले फरक छ हामी कहाँ घरको संरचना नै फरक छ हामी कहाँमा यो यौन सम्बन्धहरूलाई हेर्ने दृष्टिकोणै फरक छ त्यसको दर्शनै फरक छ जस्तो पश्चिमको दर्शन छुट्टै हो यौन संरचना हामी आयातित कोट लगाएर आफ्नो शरीरको घाउ छोप्न खोजिरहेछौं त्यसमा टेक्न त सकिएला तर त्यसमा मौलिक नेपाली नारीवादीहरूले यो चाहिँ योगदान चाहिँ यहाँ थपे भन्न पाइयो नि जस्तो मुस्लिम फेमिनिजम भन्ने आछ अहिले मुस्लिमहरूले त थपेका छन् जस्तो थर्ड वर्ल्ड फेमिनिजम भन्ने आछ थर्ड वर्ल्डका कन्ट्रीजहरूले थपे त जस्तो ब्ल्याक फेमिनिजम भन्ने छ कालाहरूको छुट्टै छ संरचना जस्तो गोराहरूले अमेरिकामा बसेर अथवा फ्रान्समा बसेर साइमन डी बुवारले फ्रान्समा बसेर बनाएको संरचना अथवा नारीवादी समालोचना त अफ्रिकामा त लागू हुँदैन नि त र अफ्रिकनहरूले के गरे ब्ल्याक फेमिनिजम भनेर उनीहरूले छुट्टै गरे यहाँनिर एउटा कुरा छ नि अघिल्लो पुस्ताका कविहरूमाथि नै अन्याय त भएको छ नि उहाँ सेली जस्तो उहाँ वर्सोस जस्तो उहाँ किड्स जस्तो उहाँ बायरन जस्तो को जस्तो भन्यो अथवा प्रसाद जस्तो पन्त जस्तो निराला जस्तो भन्यो को जस्तो भन्यो उहाँ सेक्सपियर जस्तो भन्यो तर सेक्सपियर वा सेक्सपियर जस्तो सेली वा सेली जस्तो भन्दा त सेलीले लेख्ने कविताको ब्याकग्राउण्ड
र यहाँ देवकोटाले लेख्ने ब्याकग्राउन्ड त फरक होला नि हामीले कुनै एउटा विदेशी मान्छेसँग जोड्दाखेरि त्यो अन्याय हिजोदेखि भएको छ नि अब त्यहाँसम्म हामी के हो त भन्दाखेरि पश्चिमी समालोचना अथवा पश्चिमी साहित्यको प्रभाव चाहिँ यति ठूलो थियो कि त्यो प्रभावले किचेकोबाट त्यो किचाइबाट हामी उन्मुक्त हुनै सकेनौ यो मेरो आरोप हो त्यो मुक्ति छैन हामीसँग मुक्ति नभए जस्तो फर्मुला पनि उतैबाट दृष्टिकोण पनि उतैबाट सूत्र पनि उतैबाट सम्पूर्ण कुरो उतै मैले इन्डिक डिस्कोर्स भन्छु इन्डिक डिस्कोर्स भनेको भारत केन्द्रीय संगठन र हामीले दक्षिण एसिया भनिरहँदा दक्षिण एसियाको भूभाग भनिरहँदा दक्षिण एसियाली साहित्य अथवा दक्षिण एसियाली समालोचना भनिरहँदा त्यो भारत केन्द्रीय समालोचना हो र हामीले नेपालीहरूले अहिले मलाई लाग्छ म अलिक छुछु जस्तो सुन्यौंला यो रेडियोमा म क्षमा याचना गर्छु तर हामीले वेदको महाभारतको पुराणको कुरा गरेर मौलिक नेपाली समालोचना पद्धति भन्ने ठाउँ पनि छैन किनभने त्यसलाई हामीभन्दा पनि अगाडि वैश्वीकरण र बजारीकरण भारतीयहरूले गरिसके अब हामीले नेपाली मौलिक पद्धति खोज्ने हो भने हामी नेपालको फोक अथवा लोक संस्कृतितिर फर्कनु जरूरी हुन्छ हामीले मैले महाभारत टिपाएको छु त्यही भएर यो मौलिक हो भन्नेलाई कम आधारहरू हुन्छ हामीभन्दा अगाडि महाभारत बेचिसके पेटेन्ट गरिसके उनीहरूले हामी त्यो बेलादेखि चुकेकै त पहिलोपल्ट भागवत गीताको अङ्ग्रेजी ट्रान्सलेसन गरेर भारतीयहरूले नि लगे वेदान्तको उनीहरूले नि लगे वेदको उनीहरूले नि लगे सबै कुरो जस्तो यो भनौँ न पूर्वीय दर्शनको जो पद्धति छ नि त्यो सनातन दर्शन अथवा वैदिक दर्शन अथवा उत्तर वैदिक दर्शन त्यसको त पेटेन्ट भनेको त्यो ठिक होला बेठिक होला त्यो अर्को कुरा त्यसको भेल्यु जजमेन्ट नगरौं तर गरे त भारतीयहरूले विश्वभरि गएर उनीहरूले पढाए त्यो कुरा विश्वका युनिभर्सिटीहरूमा विभाग खोलेका छन् पढाएका छन् अब हामीले पनि त्यही गरेर यो मौलिक नेपाली पद्धति हो भन्नलाई त कि त तँभन्दा बलियो हामी हुनु पर्यो होइन मौलिक नेपाली चाहिँ कहाँ छ भन्ने हो भनेदेखि हाम्रो लोक र फोक चिन्तनमा चाहिँ छ तपाईँले यसो भनिरहँदाखेरि तपाईँ अङ्ग्रेजी साहित्य पढेर आउनु भएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी पढाउनुहुन्छ तपाईँ अङ्ग्रेजीको ज्ञानबाट दीक्षित भएको एउटा त नेवी तपाईँले लोक साहित्य अझ त्यसलाई लोक संस्कृति लोक साहित्यको पाटोबाट उठ्नुपर्छ भनिरहनु भएको छ तपाईँको अंग्रेजीको मोहभंग छ वा नेपालीपनको उठानको तिर्खा छ मलाई नेपालीपनको उठानकै तिर्खा छ किनभने अंग्रेजी साहित्य मैले पढेँ मेरो भाषा मैले भाषा अध्ययन गरेँ होला अंग्रेजी तर त्यो अंग्रेजी साहित्यको उठानको लागि मैले गरेकै होइन मेरो आवश्यकता त नेपालमा छ मेरो मौलिकतामा छ मेरो साहित्यमा छ मेरो वाङ्मयमा मेरो खोजी भइरहेको छ अनि बेलायती साहित्यमा मेरो के खोजी भइरहेको छ र किन हुन्छ र अर्थ पनि छैन र यो अरूतिरको मैले वैश्विक हिसाबले चाहिँ साहित्य पढ्दाखेरि अरूतिरको पनि हेरेको छु जस्तो अफ्रिकन साहित्य अहिले पछिल्लो समय धेरै राम्रो भएर आयो केरिबियन साहित्य आयो नोबेल पुरस्कारै पायो त्यहाँनिर होइन अफ्रिकन साहित्यमा पनि नोबेल पुरस्कार पाएका छन् मान्छेहरूले जस्तो उली सोयङ्काले नोबेल पुरस्कारै पाए उनले त अफ्रिकाली मिथकै लेखेर र अफ्रिकाली हिस्ट्री नै लेखेर त्यसैमा आधारित नाटकहरू लेखेर कविता लेखेर नोबेल पुरस्कार पाएको मान्छे उली सोयङ्का र यस्ता धेरै उदाहरणहरू म भन्न सक्छु जस्तो अक्टोबिया पाजको कुरा भयो उनले त लेटिन अमेरिकी कुरा लेखेर आए यस्ता धेरै नामहरू छन् भने उनीहरू चाहिँ भित्रभित्र गरेर आफ्नो त्यो एउटा जरो आफ्नो ओरिजिन आफ्नो मिथक आफ्नो हिस्ट्री आफ्नो लघु इतिहास आफ्नो फोक संस्कृति लेखिरहेका छन् अब हामीलाई चाहिँ वीरताको एउटा चाहिँ नेपाली अहिले हामीलाई एउटा वीरताको प्रतीक चाहियो भने हामीले हर्कुलियन भनेर लेख्ने बाध्यता हामीलाई एउटा निस्सारताको उदाहरण चाहियो भने हामीले के भन्छौँ हामीले सिसिफसको उदाहरण ल्याउनु पर्ने बाध्यता अथवा हामीले सुन्दरताको एउटा चाहिँ सिम्बोलिजम प्रयोग गर्नु पर्यो भने हामीले गएर फेरि हेलेनको चाहिँ गर्नुपर्ने बाध्यता अथवा समाजको एकदमै ठूलो कल्याण गर्ने मान्छे खोज्नु पर्यो भने हामी प्रमिथासमा जानुपर्ने बाध्यताबाट अब मुक्त हुनु जरुरी छ हर्कुलियन भन्ने ठाउँमा हनुमानियन भन्दा पनि धेरै ठूलो न्याय हुन सक्छ अथवा अझ हाम्रो चाहिँ लोक फोक चिन्तनमा पनि त त्यस्ता होला नि त बिम्बहरू त महेश पौडेलले अहिले भन्नुभयो जस्तो महेश क्षितिज तपाईँ विश्वविद्यालयमा पढ्दाखेरि समालोचना पनि पढ्नुहुन्छ नि होइन के यो खालको बहस हुन्छन् बहस हुँदैन समालोचनामा यो तरिकाले गर्नुपर्छ ऊ तरिकाले गर्नुपर्छ बहस हुँदैनन् त्यो कुरा के छ तपाईँले पढ्ने चाहिँ के हो नेपाली समालोचना हुन्छ एउटा होइन नेपाली समालोचना कसरी लेख्नुपर्छ के हुन्छ त्यो अब भनौँ न समालोचकहरूको उनीहरूको विवरण पढ्ने हो विवरण पढिसकेपछि अनि हामीले चाहिँ अब कसरी लेख्ने भन्ने कुरा आफूले तय गर्नुपर्ने हो तय गर्दाखेरि अब उही पुरानै कुराहरू चाहिँ अब अपनाइन्छ पुरानै कुराहरू लिन्छ जस्तो उहाँले भनेको कुराहरू तपाईँहरूको पुस्ता पनि पाठ्यक्रम हेर्यो पाठ्य वस्तु पाठ्य पुस्तक हेर्यो अनि प्रश्न आउने प्रश्नको मोडल हेर्यो अनि जाँच दिएर पास गर्ने ट्रेनबाट भन्दा माथि उठ्न सक्ने त्यो सीमा भत्काउन सक्ने तागत तपाईँको पुस्तामा कति जान सक्छ यस्तो अब हामीले त्यही तरिकाले नै अब निराशाको कुरा गर्दाखेरि सिसिफसकै कुरा लेख्यौं होइन अब सुन्दरता कुरा गर्दा हेलेनकै कुरा लेख्यौं त्यो त एउटा हाम्रो बाध्यता पनि भयो हो त्यही कुरालाई चाहिँ अब हामीले पनि केही नयाँ बनाऊ है हामी युवा पुस्ताहरूले पनि केही दिन सकौं है ल अब के अरे स्वच्छन्दवादको कुरा केही कुरा गर्दाखेरि ल यताको पनि अब हिमालको कुनै एउटा थ्योरी पनि हामी बनाऊ है भन्ने जुन सरको कुरा छ त्यो कुराले चाहिँ त्यो कुरा पनि हो होइन अब
नदीको कुरा पनि हुन सक्छ हामीले चाहिँ कति उता औषधकै कुरा ल्याउने कति उता बाहिरकै कुरा ल्याउने भन्ने कुरा अब त्यो चाहिँ बिस्तारै बिस्तारै परिवर्तन भन्ने कुरा आजै नहुन सक्छ भोलि हुन सक्छ पर्सि हुन सक्छ त्यो बिस्तारै हुन सक्छ काहीँ न काहीँ केही हुन सक्ला योगदान हुन सक्ला हामीले जुन चलाएको जुन अब समालोचनामा जुन एउटा हामीले बाटो अपनाएका छौं त्यसले पनि अबका माथिका भनौँ न हामी भन्दा बाउ पुस्ताका सरहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई भनिरहनु भएको छ तिमीले केही राम्रो गरिरहेछौ है भन्नुभएको छ उहाँहरूले हृदयबाट भन्नुभएको कि बाहिरबाट भन्नुभएको त फेरि दुईटा कुरा हुन्छ हामीले केही राम्रो काम गर्दैछौ भने अब साँच्चै भन्नु पर्दाखेरि उहाँहरूले गर्न दिनुहुन्न मेरै किताबै निकाल्ने क्रममा 3 वर्ष अगाडि मैले किताब निकाल्दै थिएँ समालोचनाको जानी नजानी निकाले निकाल्दाखेरि केही अब मेरै मलाई पढाउने सरहरूले यो निकाल्नु हुँदैन भन्नेसम्म गर्नुभयो तर मैले निकालेरै छोडेँ अनि पछिल्लो चरणमा गएर चाहिँ तिमीहरूले गरिरहेछौ महेश पौड्यालले पनि गर्दै हुनुहुन्छ तिमी पनि सँगै छौ राम्रो गरिरहेछौ अब केही चाहिँ नेपाली समालोचनामा केही आउँछ है भन्ने आश राख्नु भएको छ जुन कोर्समा राखेका कुराहरू त अहिले नै हामी चेन्ज गर्न नसकौंला तर पनि केही कुरा त होला अनिल यो खालको बस सुनिरहँदा कस्तो लाग्यो एकदमै खुसी लागिरहेछ अब जस्तो म पनि अब साहित्य प्रेमी नै मान्छे भएको साहित्यहरू त पढिरहेको हुन्छु अब नबुझे पनि खास पढिरहन्छु कविता लेखिरहेको पनि हुन्छ अहिले सुन्न कहिले काहीँ लेखिरहेको हुन्छु अलिअलि त्यो एकदम जस्तो अब नयाँ नयाँ आयामै आइरहेको छ जस्तो लागिरहेको छ मलाई अब सब जस्तो अब उहाँहरू लेखिरहनु भएको छ उहाँले जस्तो त्यसलाई एउटा प्लेटफर्म पनि अब जस्तो हामी आइटीका स्टुडेन्टहरूले आइटीका फिल्डका मान्छेहरूले त्यसलाई अब सहयोग गर्न पाउँदा खुसी नै लागिरहेको छ हजुर जस्तो तपाईँ कविता पनि लेखिरहनु भएको छ आइटीमा हुनुहुन्छ आफ्नो प्रोफेसन त्यो होला तर तपाईँ मौलिक सृजना गरिरहनु भएको छ कहिले काहीँ यो मुलुकका समालोचकहरूको आँखामा अनिलहरू पर्ने कहिले तपाईँलाई त कहिले त्यस्तो लाग्छ लाग्दैन त्यो यस्तो जस्तो अब हामीले अब रचना वास्तवमा मेरो हिसाबमा चाहिँ रचना कुनै लोभले अथवा कुनै कसैको आँखा परिन्छ या परिन्छ भनेर लेखिँदैन जस्तो लाग्छ मलाई चाहिँ म आफ्नो सन्तुष्टिको लाग्छु आफू पढ्छु मन परे च्या मन परे राख्छु न मन परे च्यातेर फालिदिन्छु त्यो आफू मेरो रुचिको विषय हो अब उनीहरूको आँखामा जस्तो अब ठुलो समाजको आँखामा परिन्छ भने राम्रो हो त्यो किनभने अब त्यो तर परिन्छ भने चाहिँ म खासै लेख्दिनँ र लेख्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन तपाईँ लेखिरहेको र सुनाइरहेको तपाईँको घेरा साँगुरो होला कम होला भर्खर तर त्यो भयो भने तपाईँलाई कसैले रेस्पोन्स गरेको प्रवर्धन गरेको यो ठिक छ भनेको वा छैन भनेको त्यो कमेन्टहरू सुन्नु भएको छ साथीहरूलाई सुनाउँछु नर्मल लेखिन्छ भनिरहेको हुन्छ महेश सरले सधैँ अब भन्नुहुन्छ सरले नै सिकाउनु भयो मलाई कविता लेख्नलाई म पहिला खासै लेख्दैन पनि लेख्दिनँ थिएँ भनिरहनुहुन्छ खुसी लाग्छ जस्तो हो त्यो उहाँले गरेको टिप्पणीले त्यस्तो लेख्नलाई तपाईँलाई उत्प्रेरित भएको कुनै सम्झना छ म पहिला पनि अलिअलि त लेख्थेँ तर जस्तो अब महेश सरलाई म पहिल्यैदेखि देखाउँथेँ म जे लेख्थेँ त्यो देखाउँथेँ तर उहाँले जस्तो यो भएन तरिका अथवा यसरी लेखिन्छ अथवा यो जस्तो यसरी गर्दाखेरि जस्तो महेश सरले सधैँ त्यो सच्याइदिएको कारणले म यहाँ आइपुगेको हुँ जस्तो लाग्छ मलाई त्यही भएर नै जस्तो त्यही हो यसको मतलब समालोचना जरुरी रहेछ राम्रो साहित्यकार जन्माउनको लागि समालोचकको हतियार पनि चाहिने रहेछ होइन हो तपाईँ के भन्नुहुन्छ भनेपछि जरुर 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 चाहिन्छ अनिल खतिवडाको पुस्तालाई तिखारेर सशक्त कविता लेखाउन र भोलि समयले त्यो कविता अंग्रेजी अनुवाद होला अन्तर्राष्ट्रिय मञ्चमा जाला अनि त्यो कविताले त नेपालको उचाइ बढ्छ नेपाली कविताको उचाइ बढ्छ त्यसका निम्ति समालोचकले के गर्न सक्छ अथवा समालोचक कति प्रतिशत हावी हुन्छ अहिले समालोचक.com ले शुरू नै गरेको छ केही अत्यन्तै तरुण पुस्ताका केही कविहरू जसको समालोचना कुनै मेन स्ट्रिम पत्रिकामा छापिएको पनि छैन अथवा उनीहरूको ग्रन्थ आकारमा निक्लिएको पनि छैन उनीहरूको पनि हामीले चाहिँ फिचर चाहिँ गरिसक्यौं जस्तो केही समय अगाडि हामीले नवीन प्यासीमाथि फिचर गर्यौं उसको नवीन प्यासी अहिले लोकप्रिय कवि तर उसको माथि गम्भीर समीक्षा समालोचना आएको पनि छैन अथवा उसको किताब पनि आएको छैन त्यो एउटा उदाहरण मैले भनेको हामी आएकै धेरै भएको छैन यसबीचमा नै हामीले त्यो गरिसक्यौं अब यो हप्ता पनि हाम्रो योजना छ अर्को हप्ता पनि योजना छ अर्को हप्ता पनि योजना छ एउटा कुरो दोस्रो मैले पर्सनली भन्दा चाहिँ मैले करिब 1 महिनादेखि केही अत्यन्तै तरुण र तन्नेरी पुस्ताका कविताहरू मागेर सम्पादन गरेर पत्रिकाहरूमा पठाएर छपाउने पनि काम गरेको छु साथीहरूलाई भनेर त्यो पत्रिकामा छापिएको हुन्छ रेस्पोन्स पनि पाएको छु तेस्रो कुरा म कम्प्युटरमा बस्दाखेरि कसै न कसैको कविता सम्पादन गरि नै रहेको हुन्छु सधैँ आएको हुन्छ त्यो एउटा न एउटा जस्तो अनिलका त सबै नै लगभग मैले पढेको छु त्यस्तै अनिल र अनिलहरू जस्ताका कविताहरू थुप्रै पढ्छु र मैले त जानेको नजानेको मलाई लागेको कुराहरू भन्ने गरेको छ र त्यसले उनीहरूलाई सकारात्मक ऊर्जा पाएका छन् भन्ने नै मेरो सोच हो कविमा समालोचकीय चेत हुनुपर्छ जरूर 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 किनभने कविले पहिलो त आफ्नै कविताको समालोचना आफै गर्छ कविले अन्त लेख्दैखेरि समालोचनात्मक चेत राखेर लेख्नुपर्ने हुन्छ कविता लेख्दाखेरि नत्र त लहर त्यो समालोचकलाई कविताको चेत त झन् हुनै पर्यो हुनै पर्यो तर कहिलेकाहीँ देख्छु
समालोचनाको ठुल्ठुला कुरा गरेको तर उसले एउटा कविता सुनाउँछ तर कविता सुनेपछि हाँस उठ्छ के भन्नु उहाँहरू जस्तो समालोचकले चाहिँ के गर्नुभयो भने उहाँहरूले रेकर्ड बनाउनु भयो रेकर्ड राख्नुभयो अभिलेख तयार गर्नुभयो यो सालमा कस कसका कविता संग्रह छापिए कहाँबाट छापियो भने लिस्ट राम्रै लिस्टिङ गर्नुभयो त्यो चाहिँ अब एउटा विश्वविद्यालय प्रयोजनको लागि अथवा भोलि लाइब्रेरी प्रयोजनको लागि राम्रै ग्रन्थहरू आए तर कविताभित्र छिरेर त कविता समाउनु भयो कि समाउनु भएन त अर्को बहस चार्सै कृष्णको समालोचना किताब छापिँदाखेरि अभिलेख चाहिँ त्यसले डेभलप गर्दछ तर दृष्टिकोणकै हिसाब किताबमा त्यो समालोचना भयो यानी अझ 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 मेरो श्रोताहरूलाई सहज अझ खुलेर अनि मैले धेरै समालोचनाहरू पढ्छु पढ्दाखेरि यहाँ प्रकृतिको चित्रण छ समाजको चित्रण छ राष्ट्रियताको चित्रण छ उहाँको जीवनका उकाली ओह्रालीका अनुभवहरू छन् जीवनका गुनासाहरू छन् कि यस्तो छ भन्नु हुन्छ लेख्ने भनेकै भूगोलमाथि हो प्रकृतिमाथि हो मान्छेमाथि हो समयमाथि हो मान्छेको संवेदनामाथि हो आफ्नो इतिहासमाथि हो आफ्नो संस्कृतिमाथि हो लेख्ने त्यही कुरा हो त्यो छ भनेर कसरी समालोचक हुन्छ मान्छे त्यो पनि एउटा पद्धति हो समालोचनाको त्यो के लेख्ने इतिहासै हो कि प्रकृति नै हो कि समय नै हो कि समाज नै हो कि मान्छे नै हो मान्छेको संवेदना नै हो यो चिज लेख्नु भएको छ भने त त्यो त पिठोला पिनेर पिठै भएको छ पिठोला पिनेर पिठै त्यो एउटा पद्धति पनि छ नभएको छ भने जस्तो न्यू क्रिटिकल पद्धति भनिन्छ त्यसलाई नव समालोचनावाद जसले त्यो अक्षरहरूदेखि बाहिर नजाने त्यो अक्षरहरूमा के त्यसको विश्लेषण गर्ने चलन पनि छ तर अहिलेको हाम्रो समय त्यस्तो चलनको चाहिँ होइन बास म त्यहीँ आउन खोजेको थिएँ हाम्रो नेपाली समालोचनाको अर्को बहुतै ठूलो दोष के भने जुन बेला अमेरिकामा मोडर्निजम आउँछ जुन बेला आधुनिकतावाद आउँछ हामी त्यही समयमा यहाँ आधुनिकतावाद टाँस्छौँ र खोज्छौँ जरूरी छ त्यहाँको इतिहास छुट्टै यहाँको इतिहास छुट्टै त्यहाँको कन्डिसन छुट्टै यहाँको कन्डिसन छुट्टै त्यहाँ विकासको क्रम छुट्टै यहाँ छुट्टै त्यहाँको आवश्यकता छुट्टै यहाँ छुट्टै अनि उहाँ आजका मितिमा मोडर्निजम सुरु भयो आधुनिकतावाद भने त्यही मितिमा यहाँ टाँस्दाखेरि हुन्छ कि त्यहाँ उत्तर आधुनिकतावाद आउँछ फ्रान्समा जुन मितिमा आउँछ त्यही मितिमा यहाँ खोज्छौँ हामी अथवा आउनै पर्छ भन्ने जरुरी पनि लाग्दैन त्यहाँको इतिहासको जे जे ट्रेन्ड छ त्यही कपी पेस्ट हुन्छ त नेपालमा हुँदैन नि त्यही भएर त्यहाँ चाहिँ समालोचनाको पद्धतिको जे जे ट्रेन्ड छ त्यही कपी पेस्ट हुन्छ त यहाँ हुँदैन नि यहाँको त छुट्टै हुन्छ नि कुन समालोचना पद्धति नेपालमा आउने भन्ने कुरा नेपालको कन्डिसनले निर्धारण गर्ने हो नेपालको वस्तुस्थितिले निर्धारण गर्ने हो यसले निम्त्याउने हो तर हुँदै नभएको चिज ल्याएर टास्ने पनि हामीले गरेका छौँ त्यो दुर्भाग्यपूर्ण हो जस्तो मलाई लाग्दछ र यी केही हाम्रो समालोचना पद्धतिका केही सीमाहरू अब एक मिनटमा नेपाली समालोचनाले मौलिक पद्धति कहाँ विकास गर्न सक्थ्यो भन्ने मेरा केही तर्कहरू छ त्यहाँ हामीले काम गर्नु पर्थ्यो त्यो नेपाली नयाँ मोडलमा हामीले केही काम गर्न सक्थ्यो त्यो काम कहाँ कहाँ गर्न सकिन्छ अब कहाँ गर्न सकिन्छ एउटा कुरो नेपाल भनेको बौद्धको हिन्दूको किराँतको जन्मस्थल हो यी तीनटा विराट सभ्यताहरूको जन्मस्थल हो यी सँगसँगै ससाना अरू कल्चरहरूको जन्मस्थल हो तर हामी हिन्दू बौद्ध किराँत यी ठूला धर्महरू जसरी एकै ठाउँबाट आयौं र हामी कतै सहिष्णुतापूर्वक कहिल्यै धर्मयुद्ध नगरेर आयौं पश्चिममा जस्तो जेरुसलेमको वरिपरि सेमिटिक रिलिजन तीनटा आए जस्तो जुडाइजम क्रिस्चियनिटी र इस्लाम यी सधैँ युद्ध गरेरै आए आजसम्म युद्ध गरिरहेका छन् उनीहरूको युद्ध गरेर आउने हिस्ट्री छ हामीसँग प्रेमले अगाडि मार्ने हिस्ट्री छ हामीसँग सहिष्णुताको मौलिक केही त रहेछ नि त कुद्दै पछि पुगेर फेरि कुद्दै स्वयम्भू पुगेर घर फर्किन्छ हामीसँग यो हामीलाई सभ्यतालाई जोड्ने एउटा सूत्र त नेपालको त रहेछ त त्यो सूत्र तर मलाई सोध्नु भने के हो त सूत्र म भन्न सक्दिन किनभने अनुसन्धान भएको छैन यहाँ अनुसन्धान गरेर विकास गरेर ल्याउने हो भने त नेपालले विश्वलाई दिने एउटा नयाँ चिज हुन्छ यो कि के हो त सूत्र जसले यी तीनवटा धर्महरूलाई जोडेको छ अँगालो मार्छन् मान्छेहरू कहाँ गएर छ मिलन बिन्दु लेख्ने बेलामा लेखकहरूले कुनै न कुनै यी धर्मका बिम्बहरू त लेखिरहेका छन् तर चुरोमा पुग्नु त्यसले हामीलाई एउटा चुरोमा लेखक पुग्ने हो कि त्यो लेखकले लेखेको कुरालाई चुरोको सापेक्षतामा समालोचकले मलाई लाग्छ समालोचकहरू रिसर्चरहरू पुग्ने हो भन्न मिल्छ समालोचकहरू सेकेन्ड बेन्चका मात्रै हुन् फर्स्ट बेन्चका स्रष्टा नै हो समालोचकले पनि सेकेन्ड बेन्च यो धर्महरू जसले निर्माण गर्यो ती स्रष्टा भइहाले यी धर्मका ग्रन्थहरू जसले निर्माण गर्यो ती स्रष्टा भइहाले नि त्यसलाई अनुसन्धान गरेर जोड्ने योजकको काम त समालोचकको काम हो त अनुसन्धानको काम अनुसन्धान गर्ने मान्छेको काम हो त त्यो खोइ तपाईँ पनि संस्कृत साहित्य पढेर तपाईँ पनि भन्न सक्नुहुन्न सायद कि के हो त जोड्ने सूत्र अनुसन्धानै भएको छैन भन्ने मेरो आरोप अनुसन्धान भएको त यत्रो ढड्डु ग्रन्थ हुन्थ्यो र एउटा नेप्लिज मोडल अफ हार्मनी अथवा पिस किपिङ त्यो बजारमा गइसक्थ्यो र नेपाली मोडलबाट भोलि अफ्रिकामा धर्मयुद्ध भयो भने समाधान खोजिन सक्थ्यो भोलि केरिबियन जस्तो समालोचनाका हिसाबले समालोचनात्मक आँखाले होला तर यो सहिष्णुतामाथि र नेपाल र नेपालीपनमाथिको त देवकोटा स्थल लेखकहरूले त हाम्रो त्यो विराटतामाथि त लेखेकै छन् नि मलाई अझै सतै छ जस्तो लाग्छ वा हामीले हाम्रा लेखकहरूले लेखेको कुरा गहिराईमा छिर्दैछ अझै त्यो जस्तो सिर्जनाको तहमा आएको हुन्छ तर्कको तहमा अझै गहिरिनु जरुरी चाहिँ छ र देवकोटाले लेखेको पनि मलाई थाहा छ मलाई हेक्का राखेको छु तर मैले भनेको प्रश्नको उत्तर देवकोटाले पनि दिएका छैनन् कि के चीज हो त्यो भित्र जसले कहिले कहीँ पनि धर्मयुद्ध नगरीसँग नगरीकन आज 6,000-7,000 वर्षसम्म यी धर्महरू अक्षुण्ड यहाँ रहे
अन्तिम समापनमा फेरि आउँछौ। यतिखेर अनिल खतिवडाको कविता सुन्छौ। विधुवा शीर्षक एउटा कविता सुनाउँछ, छोटो छ। कुनै बेसीबाट जापानी सड़क गएपछि माथि लेखमा एक्लो भएको एउटा गोल्टेको कथा हुनुहुने। उनी अहिले कुनै बटुवाले फालेको ठुटे चप्पल र उनको अन्तिम पाइलोमा उम्रेको एक ज्याङ बनमारामा एउटा बेग्लै अतीत निहाल्दैछिन्। अर्को छोटो एउटा कविता जीवन भन्ने, मनभरि महासागर चुम्ने सपना बगेर झरेको एक अञ्जुली झरीले पनि त कुनै खोल्साको खोल्टोमा गएर थकाई मार्छ र आश्रय दिन्छ एक उल नयाँ जीवनहरूलाई। यी ससाना चेपाहरूलाई के थाहा सपना तुइनेको पीड़ा। अब समालोचनाको कुरा गर्दैथे, अब फेरि कविता एउटा सुनाउँछु। वर्जित सपनाहरू भन्ने छ कविता। वर्जित सपनाहरू जसरी पक्री र दलिन खड़ा गर्छन् गौथली चराले मायाको निकेतन र उड्न सिकाउँछन् आफ्नै पखेटाले सन्तानहरूलाई रुमानी उडान। त्यसरी नै यही देशको हिमाली पाहामा पन्साएर अलिकति हिउँ मुछेर सभ्यताको आर्ध माटो गाडेर थामा आफ्नै नागरिकताको तेर्स्याएर निदाल स्वाधीनताको उताएर छानामा पराल राष्ट्रियताको बनाएको छु एउटा घर, बनाएको छु एउटा घर, कोरेको छु मनको भित्ता भित्तामा देशको मानचित्र, रोपेको छु सपनाको बिउ देशकै नाभिमा, यति भए गरिखान पुगिहाल्छ नि मलाई। केही छिन अगाडि पाए मेरो नाममा तिमीले पठाएको चिठी, जुन चिठीमा तिमीले लेखेका थियौ, बेच हिमाली पाखो र घर बनाऊ राधानी अनि आऊ यतै नागेर सबै हिमालहरू, केही हुन्न तिमीले त्यहाँ अबदस्त गौरवको नागरिकता झुण्डाएर स्वाधीनताको निदालमा राष्ट्रियताकै कुरा गरे पनि तिमी धातुको बसा भनेर अभावको सगरमा त हेरिरहेछौ र चपाइरहेछौ छाक्कै पछि खुर्पी जुनलाई रोटीमा आरोपित गरेर। तिम्रो आग्रह यसकारण नकारे मित्र मैले वर्ष दिन अगाडि तिम्रा बाले संसार छोड्दा क्रियापुत्री भाडामा खोज्ने साक्षी मै हुँ। पिपल डाँडाको चौतारीबाट उर्दी गर्दै मलामी डाक्ने पनि मै हुँ। किन भत्काएनौ तिमीले जमेको चिसो मनको बाँध र आएनौ सुन्न तिम्रा बाले अन्तिम वाक्यमा बोलेको तिम्रो नाम र आएनौ भेट्न अन्तिम चोटि बाले चाहेको तिम्रो उपस्थिति। सन्तान भएर पनि सन्तान नहुनुको पीड़ाबोध गरेर तिम्रा बा रुँदैनन् र सपनीमा तिमीसँग। तिमीले ग्रीन कार्ड पाएको देशमा भात खाँदा हातबाट आउँछ त गन्ध आलो भकारोको, कि तिम्री छिमेकी आमाले पनि घुमाउँछिन् जाँतो कोदो पिन्न, कि कुर्सिन ढिक्कीमा धानको घान, कि बिहानै डोकोमा बोकेर ल्याउँछिन् माटोको गाग्रोमा सभ्यता, कि जोत्छन् मेरा बाले जस्तै तिम्रा छिमेकी बाले पनि टारीखेतको बाँझो। बाटो बिराएर बगेको खोला जस्तै भएर मैले देखेको छैन तिम्रो भूगोल टेक्ने वर्जित सपना। म त्यहाँ आए भने मेरा बा आमाको मृत्युमा को बस्ला भाडाको क्रियापुत्री। हामी अन्तमा छौ। अघि हामीले एउटा गम्भीर कुरा गर्दा गर्दै म कवितामा आए, अब तपाईँहरूसँग के त्यस्तो सूत्र छ? हामीले जो अलिकति निराशाको कुरा पनि गर्यौं र समालोचना ठिक बाटोमा नगएको कुरा पनि गर्यौं, अब ठिक बाटोमा ल्याउने समालोचना भित्र मेरा केही सपनाका कुरा गर्छु, म सपनाका कुरा गर्छु र मेरो बुताले मेरो टीमको बुताले भ्याएसम्म त्यो काम इमान्दार गर्ने भन्ने मेरो प्रचेष्टा छ। त्यो अहिलेको एउटा धर्मको त्यो सूत्र पत्ता लाउने अनुसन्धान, त्यहाँबाट एउटा नयाँ पद्धति डेभलप हुन सक्छ नेपाली समाज अथवा नेपाली चिन्तकहरूले विश्वलाई दिएको एउटा नयाँ कुरो हुन्छ। दोस्रो कुरा, यत्रो माओवादी द्वन्द भयो, त्यस पछाडि द्वन्दको एउटा समाधानतिर हामी लाग्यौं। संसारमा कुनै पनि स्थापित मोडलमा यो सहमति भएन, कुनै पनि स्थापित मोडलले काम गरेको होइन। यो चाहिँ शान्ति निरूपणको नेपालको आफ्नै मौलिक पद्धति र मौलिक यो आफ्नो मौलिक मोडलबाट यो समस्याको समाधान भएको छ। तर त्यो मौलिक नेपाली मोडलको सैद्धान्तिकरण गरेका छैनौं हामीले, सैद्धान्तिकरण गर्नु जरूरी छ। त्यो भएन, अन्मिन पनि आयो फर्केर गयो, त्यसको अर्थ के भने विदेशी मोडलहरूले काम गरेको होइन। यो एउटा मौलिक पद्धति नेपालीहरूले दिएका छन्। अर्को, हरेक 10 किलोमिटरमा हामी जाँदाखेरि नयाँ संस्कृति, नयाँ भाषा, नयाँ भेष, नयाँ कल्चर हामी भेट्छौं र धाराको पानीको स्वादै फरक छ। तर अहिले हामी सांस्कृतिक अध्ययनको युग भन्छौं, यो सांस्कृतिक अध्ययनको युगमा नेपालले भूतलो भाङ केही कन्ट्रिब्युट गरेको छैन सिद्धान्त त, जबकि हामीसँग यति धेरै संस्कृति छन्। संस्कृतिको अध्ययन गर्ने भनेको होइन मैले, सांस्कृतिक अध्ययनको नयाँ सूत्र दिने भनेको, हामीसँग त छ त रो मेटेरियल, हामीले सैद्धान्तिकरण गर्नु जरूरी छ। तेस्रो कुरो, हामी कहिले कलोनाइज भएनौ, जस्तो विदेशी साम्राज्यको उसमा हामी गएनौ, चीन पनि गयो, भारत पनि गयो, हामी गएनौ। कसैलाई थाहा छैन किन नेपाल चाहिँ ब्रिटिसको अधीनमा गएन भन्ने कसैले पनि भन्न सक्नु भएको छैन, सबैले अनुमानित अन्सरहरू दिनुभएको छ। कसैले जङ्गबहादुरसँग त एउटा यस्तो श्रीउड एउटा पोलिटिक्स गर्ने एउटा क्षमता थियो भन्नुभएको छ, त्यसको पनि कुनै प्रुफ छैन। कसैको नेपालीहरूसँग डराएर आएनन् भन्नुभएको छ, यो सिस्नुघारी पेलेर आउन सकेनन् ब्रिटिसहरू भन्ने, यस्ता यस्ता तर्कहरू कुतर्कहरू छन्। तर कसैले प्रामाणिक तहमा भन्नुभएको छैन कि नेपाल किन कलोनाइज भएन। कलोनाइज नहुने पनि त सूत्र रहेछ, देश कमजोर हुँदा पनि त बच्न सकिँदो रहेछ, त्यो नेपाली सूत्र हो। त्यो सूत्र खोइ हामीले अनुसन्धान गरेको।
गर्नु जरुरी छ कि छैन. दोस्रो हामीसँग हिमाल छ, हिमाललाई बिम्ब बनाएर हिमाललाई पद्धति बनाउन सकिन्छ कि. हिमाल भनेको एउटा जीवन पनि हो, जीवन शैली नै छुट्टै, हिमाल भनेपछि चिन्तनको शैली छुट्टै हुन्छ. हिमाललाई अध्ययन पद्धति बनाउने हाम्रो जिम्मेवारी हो, किनभने हामी त सगरमाथाको मालिक हौ नि त. हिमाललाई लिएर हिमाल चाहिँ एउटा अध्ययन पद्धति हुन्छ कि हुँदैन? हिमाल भनिसक त धेरै एउटा जीवन नै हिमालको हुन्छ, जसमा अरू तराईका केही कुरा लागू हुँदैन, अरूतिर लागू हुने अरू सिद्धान्त लागू हुँदैन. हिमाल आफैमा जीवन पद्धति हो. त्यो पद्धतिको सूत्र, त्यो पद्धतिको सिद्धान्तीकरण गर्नु हामीले जरुरी छ. र हामीले भन्यौं नेपाल जल स्रोतमा यति धेरै धनी देश र नदी नै नदीको देश. मलाई लाग्छ नदी पनि जीवन पद्धति हो, नदीलाई अध्ययन पद्धतिको रूपमा विकास गर्न सकिन्छ कि सकिँदैन? प्रयास त गर्न जरुरी छ. यी यस्ता धेरै सपनाहरू छन्, यी सपनाहरूमा टेकेर काम भइरहेछ. म सम्पूर्णलाई आह्वान गर्छु, हामीलाई साथ दिनुहोला. यो समालोचनाको ठूलो बेडा छ, एक दुईजना मान्छेले गर्न सकिन्न. हामीलाई साथ दिनुहोला, तपाईँ हामी सहकार्य गरौं. र अर्को आदरणीय श्रोताहरू, म एउटा कुरा चाहिँ भन्छु, तपाईँले कृति निकाल्नु भएको छ, तपाईँ देशको जुन कुनामा हुनुहुन्छ, तपाईँको कृतिमाथि सम्यक समालोचना भएको छ कि छैन? छैन भने हामीलाई सम्झनुहोस्, तपाईँका कृति हामी कहाँ आउन्? समालोचक.com ले तपाईँमाथि न्यायपूर्ण समालोचना गर्छ. यो चाहिँ हाम्रो चाहिँ यहाँहरूप्रतिको प्रेम र कमिटमेन्ट पनि हो. मेरो पनि त्यही हो, उहाँ महेश सरले भनेकै कुराहरू हुन् होइन, जहाँ हामी चाहिँ समालोचनामा लागि परेका छौँ. र अघि पनि कुरा आएको छ, सार्ने लेखक सारकहरू जुन जुन हुन्छन् तिनीहरूको पनि हामीले अब केही यी कुराहरू पनि हामी गर्ने धेरै कुराको संकेत पाइसके मैले. एक वाक्यमा समापनमा महेश पौडेल के भन्नुहुन्छ? मैले मेरो आदरणीय श्रोताहरू, पाठकहरू र लेखकहरूलाई मेरो फोन नम्बरै दिन्छु म यो रेडियोबाट, कि यहाँहरूले बाहिर बसेर समीक्षा समालोचनाको आशा गर्नु भएको छ, तपाईँले कृति लेख्नु भएको छ र कृतिमाथि समीक्षा हुनुपर्छ जस्तो लाग्छ भने फोन पाऊ र यो फोन यहाँहरूको फोन आओस् अथवा यहाँहरूको कृति हामी कहाँ आओस् र हामीले त्यसलाई न्याय गर्नेछौ. 98 5 12 45 100. आजको बसा यही सकिन्छ. आज हामीले कविता कम सुन्यौं र कविता लेख्नेहरूमाथि न्याय गर्ने समालोचकहरूको बारेमा कुरा गर्यौं. हामीलाई कुनै समालोचकहरूका प्रति दुराग्रह छैन, तर समालोचकहरूले गरेका कर्महरूका प्रति हाम्रा प्रशस्त गुनासाहरू छन्। यी गुनासाहरू हामी उठाइरहनेछौ र यो गुनासो समालोचक.com सँग पनि हाम्रो सुरक्षित रहनेछ र हामी यसलाई फेरि बहसो सबै ल्याइरहन्छौँ. आज सहभागी भइदिनुकोमा महेश पौडेल, महेश क्षितिज र अनिल खतिवडा तीनजनालाई धेरै धेरै धन्यवाद. हाम्रो पनि धन्यवाद. आजको बसा यही सकिन्छ. लेख्नु जति ठूलो कुरा हो, लेखिएको कुराको विशद समीक्षा र त्यसको चर्चा हुनु पनि त्यत्तिकै जरूरी छ र वस्तुनिष्ठ विश्लेषणको खाँचो छ र हामीले बिना पूर्वाग्रह हृदय छामेर सबैलाई छाम्नु जरूरी छ. यसतर्फको सकारात्मक कोशिशका निम्ति आजको मधुबन सहायक भयो होला भन्ने हाम्रो विश्वास छ. यसका साथै आजको बसाई यही टुङ्गिन्छ. म तपाईँको सुख दुःखको साथी नवराज लम्साल बिदा माग्छु. फेरि भेटौँला. नमस्कार.